Namaste. This is Santosh with my team member Angela, PK, Suman and Rajiv. I'm here to present you a documentary about the supply chain of Nepal Bazaar. Here we have to share some photographs and video along with an interview with very young and energetic manager of Nepal Bazaar, Mr. Nivesh Singh Basnet. We had a discussion about the establishment of Nepal Bazaar in eastern part of Nepal with the slogan Nepal Ke Sasto Bazaar, Nepal Bazaar. Here we have tried to find out the information about the process of supply chain of Nepal Bazaar, how they purchase and from where they purchase it. मेरो नाम निवेश सिंह बस्नेत. यो नेपाल बजार कहिले कुन इयरमा इस्टाब्लिस भएको? 2068 सन् भदौ 7 गते. अब यो भदौ 7 गते हामी कृत इन्सुरेन्स. अनि हजुरहरूले यहाँ सामान कहाँबाट ल्याउनुहुन्छ? सप्लायरहरू को को छन्? हाम्रो सामान तपाईँको कन्ट्रिजहरू भन्यो भने इन्डिया, पछि चाइना, बङ्गलादेश बाट आउँछ. स्पेसिफिक गार्मेन्ट्सहरू चाहिँ हजुर. ग्रोसरिजमा चाहिँ तपाईँको म्याक्सिमम् नेपालमै नै आउँछ. सबै नेपालमै थियो. जति पनि एमएनसी कम्पनी, ठुल्ठुलो कम्पनी छ, सबैको डिलरहरू, नेटवर्कहरू नेपालमै छ. हजुर. त्यो बाहेक अब सेकेन्ड फ्लोरको आइटम्सहरू पनि यही छ, तिनवटा कन्ट्रिजहरूबाटै आउँछ. हजुरहरूले कति टाइपको आइटम राख्नु भएको छ यहाँ? हामीले अब तपाईँको ग्रोसरिजको टोटल रेन्ज हजुर, फुड, नन फुड, डिटेल, एडिबल, नन एडिबल आयो. त्यसपछि गार्मेन्ट्समा तपाईँको किड्स, लेडिज, जेन्ट्स अनि फुटवेयरमा फेरि यही तिनटै डिभिजनको भयो. गगल्स भयो हजुर. त्यसपछि तपाईँको भनौँ न एसेसोरिजको टोटल आइटम है. सेकेन्ड फ्लोरमा जानुभयो भने फेरि त्यहाँ किचन आइटम, प्लास्टिकवेयर, ग्लासवेयर, स्टेसनरी, स्पोर्ट्स आइटम्स होइन, जे एउटा निड छ मान्छेको, जस मान्छे किन्नको लागि जे घरबाट निस्किन्छ जे सामानलाई, त्यो सामान चाहिँ हामी एउटै छाना मुनि उपलब्ध गरौँ भन्ने चाहिँ हाम्रो सोचाइ. हजुरले यहाँ इलेक्ट्रोनिक्स पनि राख्नु भएको छ? इलेक्ट्रोनिक्स पनि छ, होम एप्लायन्सेसहरू छ, बिग एप्लायन्सेसहरू छ. हजुर. अनि तपाईँहरूकोमा यहाँनिर मेनली आउने भनेको कस्टमर कहाँ कहाँ आउनु? मेनली विराटनगरमा तपाईँको लोकल कस्टमर्स चाहिँ आउँछ धेरै. हाम्रो ग्रोसरीकै फुटफल धेरै छ. हजुर. कस्तो हाई क्लास पिपल अथवा मिडल क्लास के? यसमा अब मान्छेहरूले यसो बिल्डिङ हेरेर चाहिँ त्यो अलिक मिडल क्लास पनि नभनु, लोवर मिडल क्लासको पिपलहरू या चाहिँ अलिकति डराउँछ महँगो छ भनेर होइन. तर हाम्रो ट्यागलाइन नै के हो भने नेपालकै सस्तो बजार, नेपाल बजार, तर गुणस्तरीय बजार है. हामीले टार्गेट हामीले ओपनिङ गर्दाखेरि भदौ 7 गते रिक्सावालाबाट रिबन कटाएको थियौँ. कुनै नेताहरूलाई, कुनै सेलिब्रिटिजहरूलाई बोलाएर कटाएको थिएनौँ. के मेसेज दिन चाहन्थ्यो भन्दाखेरि यो बजार भनेको सबैको लागि हो, बिल्डिङ हेरेर खालि धनीहरूको लागि मात्रै हो भनेर नसोचिदिनुहोस् होला भनेर त्यो मेसेज जाओस् भनेर नि त्यो एउटा स्टन्ट जस्तै पब्लिसिटी गरेको थियो. नेपाल बजार नै किन? नेपाल बजार किन भन्नुहुन्छ भने नेपाल बजारलाई हाम्रो सोचाइ चाहिँ आजको दिनसम्म त हामी 5-4 वर्ष भइसक्यो, एउटै सिटीमा मात्रै छौँ है. तर हाम्रो सोचाइ चाहिँ के भन्दाखेरि यसलाई देश बाहिर पनि लाने सोचाइ छ. अनि देश बाहिर लाँदाखेरि एउटा नेपालको नाम पनि जाओस्. किन बिग बजार पनि त्यतिखेर नाम एभाइलेबलै थियो, जुन चाहिँ अलरेडी इन्डियामा इस्टाब्लिस छ. हामीले पनि यहाँ बिग बजार नाम राखेर खोल्न सक्थ्यौँ. जसमा त अझै ब्रान्ड मान्छेहरूले ठुलो इन्डियाबाट आयो भनेर सोचेर पनि कति सपिङ गर्न आउँथ्यो होला. तर आफ्नो देशको नाम चाहिँ विश्वमै लगौँ भनेर, अरू देशमा पनि लगौँ भनेर नेपाल बजार नाम राख्यो. नेपाल बजारको जम्मा ब्रान्च विराटनगर भई कतिवटा छन्? एउटा यो हामी बसिरहेको मन्दिर चोक हेड अफिस भयो, यो छोडेर अरू तपाईँको 4 ब्रान्च छ. एउटा तिनपेनीमा, एउटा लम्पिसिनवारीमा, एउटा पुष्पलाल चोकमा, एउटा पञ्चेतबारी. नेपाल बजारको इयरली टर्नओभर कति छ? इयरली टर्नओभर हाम्रो 20+ हुन्छ, 20+ हुन्छ. यो नेपाल बजार यत्रो चलाउँदाखेरि आइपर्ने समस्याहरू चाहिँ के हुन्? समस्याहरू धेरै छ. नेपाल बजार मात्रै नभनौँ, नेपालको कन्टेक्स्टमै एउटा बिजनेस गर्न ठुलो समस्या छ. सबैभन्दा ठुलो समस्या अब एचआरमा हेर्नु पऱ्यो भने, एचआरको फिल्डको पोइन्ट अफ भ्यूबाट हेर्नु पऱ्यो भने इम्प्लोइ टर्नओभर हो. यहाँ मान्छेहरूलाई हामीले ट्रेनिङ इन्स्टिट्युसन जस्तो पनि फिल हुन्छ कहिले काहीँ. मलाई आफै एकदम चलाउँदाखेरि मान्छेले सिकायो, 3 महिनास पछि उनीहरू अर्को ठाउँ गइसक्छ, विदेश जान्छ. त्यसले गर्दा एचआरमा एउटा स्किल्ड म्यान पावर हायर गर्न एकदमै गाह्रो छ यहाँ. हजुर. होइन, अब तपाईँको टेक्नोलोजीको पार्टमा भन्यो भने हामीसँग अहिलेसम्म यो पेमेन्ट गेटवे पनि छैन, जुन कारणले गर्दाखेरि अहिलेसम्म नेपालमा अनलाइन बिजनेस
को सक्सेस हामीले देख्न पाइरहेको छैनौँ. क्यास अन डेलिभरीबाट मात्र धेरै जसो भइरहेको छ र कुनै पनि अहिले यो ई सेवाहरू जस्तो बाट चलाइरहेको छ. तपाईँहरू त अनलाइन राख्दा पनि हुन्थ्यो होला नि त अनलाइन धेरै प्लानिङ गरेको र ई सेवाबाट गर्नुभन्दा एउटा पेमेन्ट गेटवे आएपछि हामी गर्ने भनेर हामीले प्लानिङ स्टेजमा वर्कआउट गरेर राखेको छ त्यसलाई चाहिँ. हजुर, अनि यो नेपाल बजारमा अब अपर्च्युनिटीहरू चाहिँ के छन्? अपर्च्युनिटिज एउटा त के छ भने हामीलाई अपर्च्युनिटिजभन्दा पनि थ्रेड्स धेरै छ. हजुर, रिजन इज जोगमुनीबाट हामी नजिक भएको कारणले गर्दाखेरि हामीलाई धेरै ठुलो थ्रेड्स छ. हामीसँग कम्पिटिसन भनेको एउटा एन्टायर कन्ट्री नै एउटा कम्पिटिसन छ कि. एउटा सानसानो दोकानहरू त छुट्टै हो, एउटा कन्ट्री नै कम्पिटिसन छ जुनसँग जोसँग चाहिँ हामी रेटमा जतिसुकै फाइट गरे पनि जतिसुकै हामीले गरे पनि चिनीहरू जस्तो प्रडक्टमा हामीसँग कम्पिट गर्नै सक्दैन प्राइस वाइज. है, त्यो हेर्दा हेर्दा पनि अपर्च्युनिटिजको बारेमा सोच्नु पऱ्यो भन्दाखेरि अब अहिले बिहारमा अल्कोहल ब्यान गरेको छ, त्यो एउटा अपर्च्युनिटिजको रूपमा आइरहेछ हाम्रो लागि. त्यसै गरी अरू अपर्च्युनिटिजहरू के छ भने रिटेल इन्डस्ट्री एज अ होल एकदमै क्विकली डेभलपिङ फेजमा छ नेपालमा. जस्तो म्यानुफ्याक्चरिङ जुन स्पिडको पेस लिनु पऱ्यो त्यो स्पिडमा छैन, होइन, पोलिटिकल इन्स्टेबिलिटी गरेको कारणले गर्दाखेरि. त्यसैले मान्छेहरूले के छ भने रिटेलमा चाहिँ अलिकति इन्भेस्ट गर्न खोजिरहेको छ. हामीले गोर्खा पनि देखिसक्यौँ यति चाँडै कतिवटा ब्रान्च खोलिसक्यौँ यही लास्ट वान आवर इयरको टाइममा. भाडबेटी नै धरानसम्म हामी नजिकसम्म आइपुगिसक्यौँ, कहाँबाट कहाँ होइन. अन्तखेरि अब हामीलाई पनि एउटा मान्छेले ट्रेन्ड बस्न थाल्यो कि ट्रेडिसनल किराना सपभन्दा डिपार्टमेन्ट स्टोर भनेको महँगो होइन तर फेसिलिटी र भेराइटिज वाइज चाहिँ बेटर रहेछ भन्ने एउटा मेसेज मान्छेहरूमा गइरहेछ. त्यो कारणले गर्दा हामी त्यसलाई चाहिँ अपर्च्युनिटी लिएर अब त्यसलाई कसरी ट्याकल गर्ने, कसरी त्यसलाई त्यो अपर्च्युनिटिजलाई चाहिँ कसरी हामीले आफ्नो पकेटमा ल्याउने त्यो कुरा अवगत गर्नुपर्छ. तपाईँहरूको फ्युचर प्लान के छ? कहाँ लाने नेपाल बजारलाई, कहाँसम्म? अब फ्युचर भन्नु त धेरै लामो छ है. हजुर, होइन, म यहाँसम्म लान्छु भन्ने एउटा सोच हुन्छ नि. हामीले टाइमलाई नै बनाएको छ खासमा. हजुर, यस्तो छ, हामीले विदिन यो लास्ट टु इयर्समा चारवटा ब्रान्च खोलेको थियौँ. हजुर, त्यो ब्रान्चको खोल्ने मोटिभ चाहिँ के थियो भनेदेखि हामीले कन्भिनियन्स स्टोर भनेर खोलेको, यसलाई मान्छेहरूलाई नेबरहुड त्यहाँको एरियाको नेबर्सहरूलाई चाहिँ सजिलो होस् भनेर. त्यसै गरी अब हामीले यो विदिन नेक्स्ट कमिङ टु इयर्सभित्र तपाईँको रेड रुफ देख्नुभएको छ. हजुर, रेड रुफसँग टासीको नै बिल जग्गामा लाइक सिक्स स्टोरेड बिल्डिङ बनाउँदैछ. अराउन्ड 75,000 प्लस स्क्वायर फिटको बिल्डिङ हुन्छ त्यो, होइन, लाइक योभन्दा 4-5 टाइम्स ठुलो हुन्छ. र त्यसमा चाहिँ एउटा रिटेलको कन्सेप्टै नेपालमा छिराउन खोज्दैछौँ, जुन चाहिँ अहिले मान्छेले रिटेल भनेको थियो कि डिपार्टमेन्ट स्टोर भनेको थियो कि यसमा तपाईँको के अरे एउटा ग्रोसरी गार्मेन्ट्सहरू पाउने मात्रै सोचिरहेको छैन. तर हामी चाहिँ यो सँगैसँगै अहिले हामीसँग जे छ यसमा अब हामी दुई तिनवटा अझै रिटेल अझै फेसिलिटिजहरू एड गर्न जाँदैछौँ. त्यसमा जस्तै मुभी हल भयो, हजुर, दुईवटा मल्टिप्लेक्स ल्याउँछौँ. त्यसपछि ब्रान्डेड सोरुम विराटनगरमा कहीँ पनि छैन अहिलेसम्म. ब्रान्डेड सोरुमको स्पेसहरू लिएर आउँछौँ. त्यसपछि फुड कोर्ट पनि विराटनगरमा अहिलेसम्म छैन कहीँ पनि, फुड कोर्ट लिएर आउँछौँ. अनि त्यसपछि तपाईँको गेमिङ जोन, त्यो पनि ग्राउन्डमा कहीँ पनि छैन. यो सबै कुराहरू चाहिँ हामीले त्यो बिल्डिङमा ल्याउने. किन नेपाल बजारमा पाउने सामान इन कम्पेयर टु अरू विराटनगरका अरू पसलभन्दा महँगो हो? यो क्वेसन धेरैजनाले सोध्छ. मैले पनि एकचोटि फिल गरेँ. मैले अस्ति भर्खर लगभग 3-4 महिना अगाडि नै मात्रै एउटा सु किनेको थिएँ. यहाँको कम्पेरिजनमा अलिकति बाहिरको पसलमा चाहिँ अलिक कम भेटाएँ. त्यो किन हो, के हो? यस्तो हुन्छ, हामी भनेको कस्तो हुन्छ भने हो मान्छेले यिनीहरू एसी चलाउँछ, यो गर्छ, लाइट यति बाल्छ, यतिजना मान्छे राखेको छ, यसको खर्च त पक्कै पनि हामीसँगै निकाल्छ होला भन्ने सोचिरहेको हुन्छ. एकदम म पनि तपाईँको ठाउँ भएको, म पनि त्यही नै सोच्थेँ होला. तर बिजनेस गर्दाखेरि के हुन्छ भने हामी भोल्युममा बिजनेस गर्छौँ, जुन कारणले गर्दाखेरि हामीले कम मार्जिन लिएर काम गऱ्यौँ पनि भोल्युमले गर्दाखेरि हामीलाई एट द एन्ड त्यति पैसा बजाइ मासले गर्दाखेरि. तर त्यहाँको दोकानदारहरूको त्यस्तो भोल्युम हुँदैन जुन तपाईँले विराटनगरमा अरू दोकान दिनुभयो. म आज हामीहरू स्केलको सायद अरू छैन होला भने है, त्यो जुन जसको तपाईँले इक्जाम्पल लिएर कुरा गर्नुहुन्छ, पक्कै पनि उसले हाम्रो भोल्युममा उसले बेच्दैन होला सामान. उसले त्यो भोल्युममा नबेच्नुको कारण नसकेको कारण उसले के गर्नुपर्छ भने उसले मार्जिनलाई फोकस गर्नुपर्छ है. हामीले एउटा सर्ट एन्ड मार्जिन फिक्स गर्छ, चाहे त्यो तपाईँले किन्नुहोस्, चाहे म माथि गएर किनौँ, चाहे उहाँले किन्नुहोस्. एउटा कम्पनीले सेट गरेको पोलिसी जुन मार्जिन छ त्यो मार्जिनै पाउने हो.
उनीहरूले के गर्छ भन्दाखेरि तपाईँको मान्छे हेरेर प्राइस हुन्छ, तपाईँले तपाईँ उसको भाइ हो भने तपाईँलाई खरिदामै पनि दिन सक्छ होइन। र इन्डियाबाट आएको कस्टमर, फर्सनबाट आएको कस्टमर देख्यो भने त्यसलाई इन्टु 3 टाइम्स गरेर पनि बेच्न सक्छ, त्यो चाहिँ हाम्रोमा हुँदैन। त्यो कारणले गर्दाखेरि अब तपाईँलाई उहाँले चिनेको होला पर्सनली, तपाईँलाई खरिदामै दिदिन सक्नुभयो होला जुन कारणले तपाईँलाई सस्तो लाग्यो होला। नर्मली हामीहरू म अघि नै तपाईँलाई भनिहालेँ ट्यागलाइन नै नेपालकै सस्तो बजार नेपाल बजार भनेपछि हामीले डेफिनेटली प्राइसमा चाहिँ हामी कम्प्रोमाइज गर्दै गर्दैनौँ। अनि हजुरहरूले अब त्यो सामान ल्याउँदाखेरि चाहिँ के डिफिकल्टीहरू हुन्छ? डिफिकल्टिजहरू अब यो अस्ति नै बिचमा तराईको प्रब्लमले गर्दाखेरि अलिकति सप्लाईमा ठुलो इम्प्याक्ट परेको थियो, अनि फ्याक्ट्रिजहरू नै बन्द भएको स्टेज त अब हामीले पनि सामान ल्याउनु उहाँहरूबाटै हो, त्यो कारणले गर्दाखेरि प्रब्लम आइरहेको थियो। नभए अरू त्यस्तो हामीलाई प्रोक्युरमेन्टहरू गर्न, प्रोडक्ट्स प्रोक्युरमेन्ट गर्नको लागि त्यस्तो अप्ठ्यारो त अप्ठ्यारो छैन। हजुरहरूले यहाँनिर कुनै लोकल प्रोडक्टहरू केही राख्नु भएको छ? म्याक्सिमम हामीले फोकस गर्छौँ नेपालको सामान बेच्नु, जस्तो नेपालमा विराटनगरमा स्पेसली विराटनगरमा जति फ्याक्ट्री छ हामी त्यो सामानहरू फ्याक्ट्रीबाटै किन्छौँ डाइरेक्ट होइन। त्यसमा हामी डिलरको थ्रुबाट डिलरलाई फ्याक्ट्री नाम भन्न मिल्छ भने जस्तै एसियन थाई फुड्स भयो हजुर, हामी रम्पम चलाउँछौँ हजुर, एसियन कन्फेक्सनरी भयो त्यसमा तपाईँको यो उहाँ एसियन के चिप्सहरू आउँछ कुरम कुरा के ब्रान्डहरू थुप्रैवटा चिप ब्रान्ड छ उहाँको, मलाई नाम याद आएन। गुड लाइफ बिस्किट भयो हजुर, तपाईँको धोनी साबुनवाला हिमगिरी फ्याक्ट्रिज भयो, बाबा ओइल भयो होइन, बागमती प्लास्टिक बागमती ओइल भयो, सेलो तेल, यो रेप्युटेड फ्याक्ट्रिजहरू जति पनि छ विराटनगरमा हामी सबै सामानहरू फ्याक्ट्रीबाटै लिन्छौँ हामी। त्यो जस्तो अरू पसलहरूले चाहिँ डिलरकोबाट मात्रै लिन्छ या तपाईँको डिलर डिस्ट्रिब्युटर उनीहरूको चेन हुन्छ जुन त्यो चेनबाट लिन्छ, हामी चाहिँ सिधै फ्याक्ट्रीबाट ल्याउँ, कारणले गर्दा पनि हामीले अलिकति सस्तो बेच्न सकिरहेको छौँ कस्टमर्सलाई। सो थ्याङ्क यू हजुरले हजुरको अमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो, त्यसको लागि हामी एकदम आभार व्यक्त गर्छौँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन, यसरी मलाई एउटा नेपाल बजारको बारेमा सोधिदिनु भयो होइन, र आशा गर्छु आउने दिनमा जुन तपाईँको एउटा कम्प्लेन थियो सानो अघि एउटा जुत्ताको त्यो कम्प्लेन अब नहुने बढाउने प्रयास गर्छु। हस् त थ्याङ्क यू। initiation and guidelines to go through this creative presentation. Thank you.